कहिले पनि त्यस्तो ध्यान भएन. म कस्तो छु भने कर्म गरौँ फलको आशा नगरौँ होइन. अडियो चाहिँ अब बेच्दै हिँडेको थिएँ, बट लकीली हामीले पनि म्युजिक नेपालसँग चाहिँ एउटा एकदमै हाम्रो मेरो भनौँ न गहिरो सम्बन्ध छ. नेपाल सिजन टूका टिमबाट सुशील नेपाल र लक्ष्मण पौडेल उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु. र यति बेला म देख्न सक्छु सँगसँगै आशा रावको छेउमै बस्नुभएको छ. यति बेला एकदमै गौरवले निकै दङ्ग देखिनु हुनुहुन्छ आशा रावका पिता. उहाँलाई पनि केही शब्द भनिदिनु हुनको लागि, यो सफलताको लागि केही कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु. rangakhabar.com सबै रंग तपाईसँग. नमस्कार. देशमा उपस्थित सबै विशिष्ट महानुभावहरू मिलाइदिनु है, उहाँहरूले के भन्नुहुन्छ. प्रमुख अतिथिज्यू, सभापतिज्यू भन्नुहोस्, अब हुन चाहिँ त्यो क्रमशः भन्नु मलाई आउँदैन खासै. म त फ्रिलान्स मान्छे हो, मनमा जसरी फुर्छ त्यसरी नै भक्दै जान्छु. जो जो थ्याङ्क यू सो मच फर कमिङ, हजुरले आइदिनु भयो. म आफ्नो आल्बमको कुरा गर्नुभन्दा पनि पहिला चाहिँ आज प्रमुख अतिथि बनेर आइदिनु भएकोमा म मेरो हरिबहादुर अङ्कल मदन बहादुर अङ्कल होइन, जस्ट यो मैले एज अ क्यारेक्टर भनौँ न, हुन त म उहाँको सङ्गीत सुर सङ्गीत होइन रङ्ग सुर बेसुर सुर बेसुरको म एकदमै फ्यान हो. बाबाले किनेर राखिदिएको रहेछ, म सानो बच्चामा पनि यति त्यो रिपिटेडली सुन्दा सुन्दा त्यो अब के जानु है, यति म आई वाज सो मच इन्टु द्याट हुन्छ नि क्यारेक्टर ह्युमर, ममा त्यो सेन्स अफ ह्युमर रहेछ जन्मदेखि नै. इमोसनल त छु नै, त्यो हजुरहरूले थाहा भएकै कुरा हो, कडा पनि छु है. वेल, आफ्नो स्ट्रेन्थ आफ्नो कमजोरी सबै कुरा थाहा हुनुपर्छ र त्यही नै थाहा दिनुपर्छ जस्तो लाग्छ. जस्तो छु त्यस्तै नै प्रस्तुत हुने मेरो बानी छ, स्वभाव छ, हजुरहरूलाई अवगत नै छ. र त्यो सुन्दाखेरि ममा कति भनौँ न त्यो कमेडी सेन्स अफ ह्युमर रहेछ भन्ने कुरा मैले जब ठुलो हुँदै गएँ तब थाहा पाएँ. र म एकदम बच्चा बेलादेखि नै हरि अङ्कल र मदन अङ्कलको एकदमै ठुलो फ्यान, र मेरो इच्छा नै थियो, मेरो सपना नै थियो, ड्रिम थियो कि एल्बम विमोचन चाहिँ म उहाँहरूकै हातबाट गराउँछु भनेर. आज सफल भएको छ र हजुरहरू सबैको माझ मैले यति आफ्नो दोस्रो एल्बम आधार भाग दुई हजुर माझमा मैले ल्याएको छु. विशेष त शब्द मैले सोचिरहेको थिएँ के भन्छु भने काइन्ड अफ म पनि हल्का स्टेज फ्राइट त हुन्छ नि, हुन त धेरै हजारौँ त नभनौँ सयौँ कन्सर्ट्सहरू सयौँ पनि एक दुई सय होला हार्डली होइन, त्यतिसम्मको गर्दा पनि त्यो स्टेज फ्राइट चाहिँ हरेकचोटि स्टेजमा आएपछि एउटा अर्कै खालको हुन्छ नि, एउटा डर भन्ने खालको हुँदो रहेछ, अनि अलिकति कन्सियसली बोल्नुपर्छ भन्ने पनि हुन्छ होइन. अब विशेष त आधार भाग्यको कुरा गर्नुपर्दाखेरि आधार जुन हजुरहरू सबैले सबै नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नेपाली भाषी नेपाली जाति सम्पूर्णले मेरो आधार भाग्यको गीतहरू मन पराइदिनु भयो. कति त भिडियो नै थिएन, त्यही पनि भिडियो नभए तापनि यति शब्द सङ्गीत, विशेष त म मेरो गुरुलाई नै श्रेय दिन चाहन्छु. भौतिक शरीर मेरो बाबा वरिष्ठलो गायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको देन भए तापनि मेरो साङ्गीतिक जन्म मेरो गुरु मेरो मेन्टर मेरो गडफादर सुरसधिकारीज्यूको देन हो. फेरि पनि म हजुरलाई मलाई शब्द छैन अङ्कल, हजुरलाई कसरी म थ्याङ्कफुल हुँ. यो
जीवन मेरो बाबा आमा र मेरो गुरुको लागि नै समर्पित छ र सङ्गीतमै जिइरहेको छु र सङ्गीतै गरिगयो जाउँ भन्ने सोच कन्ट्रोल आशा कन्ट्रोल विशेष त त्यसपछि अब म यो गीतको कुरा गर्दाखेरि आधा भाग दुईमा सातवटा गीत समावेशन को छ यहाँ घटी बढे नाकेमा फुली बाबाको आशीर्वाद को छ यहाँ मामुको आशीर्वाद अनि त्यसपछि त सबै यो एल्बम मेरो गुरुको आशीर्वाद है र आधार नै आशीर्वाद अब आधार जति पनि जान्छ गुरु चेलीको अब एउटा सहकार्य हुन्छ भन्ने आशा छ र आशीर्वाद सधैँ मैले पाइरहेको मेरो गुरुबाट सबै गीतहरू हुन त पहिला आधार फर्स्ट पनि हजुरले छ न त इन्टरनेटमा छ म युट्युब मेरो च्यानल खासै एक्टिभ छैन मेरो एकदम कोमामा बसिरहेछ युट्युब च्यानल होइन मोनिटराइज पनि छैन यत्तिकै होस् मलाई पैसा कमाउनुतिर कहिले पनि त्यस्तो ध्यान भएन म कस्तो छु भने कर्म गरौँ फलको आशा नगरौँ होइन होइन ढिलो चाँडो राम्रो कर्म गऱ्यो भने राम्रो फल अवश्य पाइन्छ हो कि होइन हो नि होइन हामी सबैले एउटा कर्म राम्रो गर्नुपर्छ सोच राम्रो हुनुपर्छ त्यही हिसाबले नै मैले कर्म गर्दै गएँ मैले कहिले गीत हिट होस् म यस्तो गरौँला भन्ने कहिले पनि थिएन ममा त्यो लोभै थिएन त्यही भएर नै होला हजुर सबैले भगवान्ले नेपाली जनसमुदाय सबैले मेरो गीतहरूलाई बुझिदिनुभयो मेरो फिलिङ्स बुझिदिनुभयो र आधार भाग एक म जस्तो छु त्यस्तै नै छ र यो गीतहरू पनि जस्तो छ हाम मेरो सोच र मेरो कति त हामी अब गुरु चेली मामु बाबा बस्छौँ अनि त्यसपछि यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू हुन्छ त्यसरी नै होमवर्कहरू भइ भइकन एकदमै निखारेर दुई तिन वर्षको अथक प्रयासपछि र धेरै बिचमा अब अरू कार्य व्यस्तता त्यसपछि आएर मेरो भोइसको जुन मलाई जिम्मेवारी भोइस अफ नेपालको जिम्मेवारी जुन दिएको छ सायद मैले आफ्नो तर्फबाट द बेस्ट गर्ने कोसिस गरेको छु र म यही मञ्चबाट भोइस फ्यामिलीलाई पनि मलाई एउटा त्यति लायक सम्झेर एउटा त्यत्रो जिम्मेवारी दिनुभएकोमा फेरि पनि भोइस फ्यामिलीलाई धन्यवाद र ओभरअल गीतको कुरा अब सुन्ने अलिअलि त हजुरले मोन्टाजमा पनि सुन्नुभयो अब गीतहरू त्यस्तो नै हो नेपाली भावना र विशेष त शब्दलाई हामी धेरै नै ध्यान दिन्छौँ त्यही पनि यति बेला हामी देख्न सक्छौँ सायद आफ्नो सृजना आफ्नो मेहनत भएर होला निकै भावुक हुनुभएको छ आशा राउत धेरै धेरै शुभकामना एकचोटि र ताली पनि एकचोटि दिइहालौँ उहाँलाई यो सफलताको लागि यति बेला हामीमा यहाँ उपस्थित हुनुभएको छ द भोइस अफ नेपाल सिजन टूका टिम बाट सुशील नेपाल र लक्ष्मण पौडेल उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु र यति बेला म देख्न सक्छु सँगसँगै आशा राजको छेउमै बस्नुभएको छ यति बेला एकदमै गौरवले निकै दङ्ग देखिनु हुनुहुन्छ आशा राउतका पिता उहाँलाई पनि केही शब्द भनिदिनु हुनको लागि यो सफलताको लागि केही कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु हरिबहादुर राउतज्यू वरिष्ठ लोकगीत गायक पनि हुनुहुन्छ उहाँको लागि एकचोटि फेरि ताली बजाइदिनु आदरणीय सभापति श्री सदगनज्यू प्रमुख अतिथि राष्ट्रका अन्तर्राष्ट्रिय क्षेत्रसम्म ख्याति प्राप्त गर्नुभएका म सुगर बरु चिनी खायो भने सुगर होला तर म खायो भने सुगर पनि हटाउँ अरे भन्ने हुनुहुन्थ्यो त्यस्तो व्यक्तित्वहरूमा म आज र अन्य अब मेरो छोरी मेरो श्रीमती र अन्य मेरा चाहिँ मिडियाकर्मी साथीहरू तपाईँहरूलाई त म भगवान् भन्छु किनभने मेरो छोरीलाई यहाँसम्म ल्याउने यहाँहरूको नै देन थियो मिडिया नभइदिएको भए आखिर आस्था राउत हुने थिएन हरिबहादुर राउत पनि
हरिबहादुर राउतको छोरी भनेर केही माया हुन्थ्यो होला। अब म त सिनियर धेरै पुरानो भएको नाताले, तर पनि अहिले चाहिँ यहाँहरू चाहिँ यति खचाखच, मलाई खुसी लाग्यो यति टाढा यसोमा आएर पनि यति खचाखच मिडियाका साथीहरू आएर यति राम्रोसँग चाहिँ नि सद्भावपूर्वक यहाँहरूले चाहिँ नि खिचिराख्नु भएको छ, न्युज अब तयार गरिराख्नु भएको छ, माया गरिदिनु होला। आधार भाग दुईलाई पनि एउटा राम्रो पछि हामी छ भने एउटा हामी चाहिँ अब मेरो मिसेस गीतकार भयो, अब म गायक भएँ, उनीले लेखेको गीत यहाँ को छ यहाँ घटीबढी भन्ने, अहिले धर्मनिरपेक्ष देश भइराखेको बेलामा चारैटै धर्मलाई चाहिँ सबै समान हुने भन्ने किसिमको गीत उनले लेखेको छ। त्यो गीत चाहिँ अहिले अब सायद अब आस्थाले पनि अलिकति मुखले गाउँछन् होला अलिकति बिना बाजा पनि। र अघि मैले त्यो माया पानी खाने कल धारा कलको भन्ने त्यहाँ हाम्रो माधव केसीज्यू उहाँले चाहिँ त्यो हामीले आंशिक प्रयोग गर्यौँ, त्यो मैले 40 सालमै गाएको हो त्यो गीत चाहिँ। माया पानी खाने कल धारा कलको, पानी खाने कल धारा कलको, रात दिन तिमीकै झ्यालको, मेरो माया सम्झेर मलाई धुरो धुरो मदेने रातैमा, मेरो माया सम्झेर मलाई धुरो धुरो मदेने रातैमा। अहिले म खुसी भएको र यहाँ अघि हर्षका आँसु आएको के भने मेरो पुस्तासम्म त त्यो थियो, तर पनि मेरो छोरीलाई चाहिँ यो एउटा झन् प्रसादको रूपमा दिन पाएँ भन्ने कुराले म चाहिँ अलिकति भावुक भएर थिएँ। अनि यो कुरामा चाहिँ अब सबैले चाहिँ माया गरिदिनु भएको छ, अझ राम्रो गरे चाहिँ अब आस्थाका गीतहरू सुनिदिनु होला, कमी कमजोरीहरूलाई चाहिँ यहाँहरूले चाहिँ सुझावको रूपमा दिइदिनु होला। अब अरू के भन्नु, सफलताको शुभकामना। यहाँ मदन दाई हरिदाई आएर चाहिँ यति शोभा बढाइदिएर चाहिँ जुन हामीले सोचिरहेका थियौँ त्यस कारण चाहिँ यति राम्रो गरेर यहाँहरूको धेरै पर्खाइपछि पनि हामीले चाहिँ यहाँहरूकै हातबाट चाहिँ विमोचन गर्न पाउनु यो ठुलो कुरो हो। धेरै नै चाहिँ म यहाँहरूलाई चाहिँ एकदम प्रणाम गर्न चाहन्छु हृदयदेखि नै। र अन्य अब सुरेश सरको त अब मैले के बयान गर्नु, दोहोऱ्याएर चाहिँ छोरीलाई चाहिँ गीत गाउनेलाई चाहिँ वास्तवमा चाहिँ गड फादर हो। छोरीले के भन्छ, सुरेश अङ्कल मैले अब एउटा कुरा हुन त उहाँका छोरा छोरीहरू छन् सबै, के भन्छ मेरो छोरीले, सुरेश अङ्कल मेरो बाबा मम्मी पछाडिको हजुर हो हजुरहरूलाई गर्ने कर्तव्य तिनजनालाई चाहिँ त मैले गर्छु भनेर भन्छ क्या, एउटा गर्नु म गर्छु के गर्नुपर्छ भन्ने किसिमको त्यो भावना हुनु चाहिँ। त्यस्तै सबै चाहिँ चेलाचेलीहरूले गुरुप्रति त्यत्तिकै सद्भाव राखिदिने हो भने सायद कति राम्रो हो राम्रो हुन्छ होला भन्ने पनि मलाई लाग्छ। अरू त अब के भन्नु, यहाँहरूको माया सद्भावको लागि चाहिँ म धेरै धेरै आभारी छु, धन्यवाद। अनि हाम्रो बाबाको स्पेसल ट्यालेन्ट पनि छ, अब देखिहाल्छु होला मलाई अब रियालिटी सोमा पनि इमोसन्स कहाँबाट आउँछ भने मेरो रगतमै छ होइन, अब हामी अलिकति इमोसन्समा फिल गर्ने मान्छे। अनि बाबाको एक्स्ट्रा ट्यालेन्ट पनि छ, बाबा हरिअङ्कको दियोस् हरिबहादुर मदन बहादुरको त्यो जुन चाहिँ छ सिरियल त्यहाँको पनि बाबा बाबाको पनि फ्यानहरू छ त्यो वाला बाबा, अब इमोसन्स त छँदैछ एकचोटि त्यो पनि जाओस् न उहाँहरूको। अनि यो नाटक मैले 40 सालमा त्यो गाएको गीत चाहिँ हाम्रो सङ्कलन गर्ने माधव केसी चाहिँ त्यहाँ हुनुहुन्छ, अब हामी जुन अहिले चाहिँ हामीले आंशिक प्रयोग गरेर चाहिँ यो गीत बनाएको छौँ भिडियो, उहाँलाई पनि एकदम म चाहिँ आभार प्रकट गर्न चाहन्छु। अब दाईहरूको अगाडि सूर्यको अगाडि बत्ती भने जस्तो त्यो त म के होइन, तैपनि अब कहिले काहीँ हामी तिनजना परिवार भनेको हामी तिनजना हौँ, श्रीमान श्रीमती छोरी, अब मेरो चाहिँ सबै कुरो नै उयो सर्विस आस्था। अब ए कसो कुरा गर्छ कार्यक्रममा आएको भन्छ अरे राम्रो आस्थाले भोलि त राम्रै गीत गाउनु बेसी यहाँ चाहिँ मलाई पनि चित्तै बुझ्यो त्यसो गरे कसो हो अब गाउनु त राम्रो गाइहाल्छ नि, हरिबहादुरकै छोरीहरू जति नै हामी गाउनु त राम्रो गाइहाल्छ नि भन्नु भन्दै आजको यस कार्यक्रमको सभापतिज्यू अनि त्यसपछि यहाँ उपस्थित विशिष्ट महानुभावहरू आदरणीय राय मदन कृष्णज्यू, त्यसपछि हरिवंश राईज्यू, त्यसपछि अर्को हरिदाईज्यू अनि सम्पूर्ण परिवार, या
यहाँहरू सबैजनालाई नमस्कार. अनि त्यसपछि हाम्रो यहाँ म्युजिक नेपालको डाइरेक्टर साथ सन्तोष दाई. अनि सबैजनालाई नमस्कार. है मलाई अब एकदम मिलाएर बोल्न आउँदैन, म पनि आस्ता जस्तै हो, जे जे आयो त्यही बग्दै जाने खाले हो. एकदम छोटकरियो भन्नुपर्दाखेरि आजको यो यो भनौँ न हाम्रो आस्था बहिनीको आधार एल्बमको विमोचनमा यहाँहरूसँग र उहाँसँग र उहाँको परिवारसँग र यहाँ यति धेरै विशिष्ट महानुभावहरूको माझमा यो खुसी पार्न पाउँदा एकदमै खुसी लागेको छ. बहिनीको आधार एल्बमले धेरै सफलता पाओस् र म पनि अब भन्नुपर्दा चाहिँ मैले पनि धेरै पहिला म्युजिक नेपालबाटै स्टार्ट गरेको. हुन त त्योभन्दा अगाडि पनि मेरो पनि धेरै कथाहरू छन्. म पनि अब पहिला भनौँ न सुरुमा टिनेज टाइममा म्युजिक स्टार्ट गर्ने बेला आफै भित्ता भित्तामा गएर फ्लायर्सहरू टालेको, आफै चाहिँ दोकान दोकान गएर अघि मदन दाईले भन्नुभयो जस्तै अडियो चाहिँ अब बेच्दै हिँडेको थिएँ. बट लकीली हामीले पनि म्युजिक नेपालसँग चाहिँ एउटा एकदमै हाम्रो मेरो भनौँ न गहिरो सम्बन्ध छ. उहाँहरूसँग लकीली हामीले एउटा कम्पिटिसन जित्ने बेला चाहिँ एउटा सानो इन्सिडेन्ट सुनाउन चाहन्छु. के भयो भने मैले सज्जन स्मृति पप सङ कम्पिटिसन भनेर जितेको थिएँ. त्यो जित्ने बेला चाहिँ त्यतिखेर म्युजिक नेपालमै रेकर्डिङ गर्नुहुने रेकर्डिस्टलाई चाहिँ दिपेश प्रधान दाई हुनुहुन्थ्यो र उहाँले चाहिँ के मलाई एउटा केही खबर ल्याउनु भयो भने ल म्युजिक नेपालले आफ्नै लगानीमा एल्बम निकाल्दछ, तिमीहरू पनि गीतहरू भरेर पठाउनु, बोर्डमा राखिदिन्छु अनि लकको कुरा हो, यदि भएको खण्डमा राम्रो भयो भने एल्बम निस्किन्छ भन्थ्यो. किनभने त्यतिखेर चाहिँ अब एल्बम निकाल्नु भनेको एउटा अब ठुलो युद्ध जित्नु जस्तै थियो, होइन अब पैसा हुँदैन थियो. अनि त्यो गर्दाखेरि त्योभन्दा अगाडि मैले एउटा सोल्टिनी भन्ने एल्बम निकाल्दै जुन चाहिँ मैले भने दोकान दोकानमा गएर चाहिँ मैले बेचेको थिएँ. त्यो त्यस्तो केही पनि भएन, यो वाज लाइक 94-95 होला होइन. अनि पछि फर्चुनेटली हामीले त्यो गीत रेकर्ड गरेर पठाउँदाखेरि म्युजिक नेपालबाट एप्रुभ भयो र एप्रुभ भएपछि चाहिँ अब मङ्गोलियन हार्ट भाग दुई भनौँ न, खासै हुन चाहिँ हामीले पहिला एल्बमको नाम सोल्टिने भने त्यसपछि मङ्गोलियन हार्ट टू गर्दै निकाल्यौँ. सो मङ्गोलियन हार्ट एल्बम चाहिँ म्युजिक नेपालबाट गर्ने एउटा अवसर जुर्यो भनौँ न. थ्याङ्क यू. अनि त्यसरी चाहिँ भनौँ न हामीले म्युजिक नेपाललाई फ्यामिलीसँग काम गर्ने मौका पायौँ, धेरै लामो यात्रा गऱ्यौँ र त्यतिखेर चाहिँ अब मैले उहाँहरूको 2 रुपियाँबाट सुरु गरेको होइन. अनि अब अहिले कस्तो लाग्छ भने पछि गएर चाहिँ उहाँहरूले हामीलाई धेरै चिजमा भनौँ न म्युजिक नेपाल भनेको एउटा आई थिङ्क आई बिलिभ सायद उहाँहरूको जस्तो ठुलो आर्काइभ हाम्रो नेपाली भनौँ न सङ्गीत क्षेत्रमा कसैको पनि छैन सायद हुनुभयो भने रेडियो नेपाल हो, त्यसपछि ठुलो आर्काइभ भनेको उहाँहरू हो. अनि गर्दाखेरि एउटा मेरुदण्ड हो उहाँहरू र उहाँहरूले पनि मलाई मेरो बिगिनिङ फेजदेखि लिएर भनौँ न मैले मेरो फोर्थ एल्बमसम्म त्यताबाट निकालेँ तर र पनि ननिकाले पनि हामी जहिले पनि भेट्छौँ, हाम्रो त्यतिकै आत्मीयता छ. त्यसले गर्दाखेरि उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र वान मोर टाइम आस्था बहिनीलाई धेरै धेरै धन्यवाद होइन. अब जो जो भनेर एकदमै पपुलर बनाउने हाम्रो आस्था नै हो है. अनि भोइसमा पनि हामी मैले पनि लकीली भोइसमा योपालि काम गर्ने मौका पाएँ एउटा. अनि गर्दाखेरि बहिनी भएर झन् मलाई अलिक सजिलो भयो किनभने म पनि अब भोइसमा नयाँ, ऊ पनि नयाँ, दुईजनाको अलिकति हेड पनि मिल्यो. अनि गर्दाखेरि यस कुरा मिल्छ. अनि वान मोर टाइम एकदम सफलताको शुभकामना. यस्तै हुनु, सधैँभरि खुसी बस्नु र तपाईँको फ्यामिलीलाई भगवान्ले सधैँ खुसी राखोस् एकदम. हुन्छ नि सबैलाई म त्यही भन्छु, किप यर हार्ट वार्म है. किनभने मान्छेको जिन्दगीमा के भने जतिसुकै पैसा भए पनि शान्ति छैन मनमा, आत्मामा शान्ति छैन भने चाहिँ केही पनि हुँदैन. त्यसले गर्दाखेरि स्टे ह्याप्पी स्टे ब्लेस सबैलाई त्यही भन्छु हजुर. अनि बहिनीलाई धेरै धेरै धन्यवाद मलाई हुन्छ नि तपाईँको यो खुसीमा सामेल गरिदिनु भएकोमा. थ्याङ्क यू.